जन्म व्यक्ति के प्रमाण दिन्छ हस्पिटलले त्यही प्रमाण भइसकेपछि अहिलेसम्म साँच्चै संवेदनशीलतापूर्वक विनम्रतापूर्वक हामीले निवेदन गरिरहेका छौँ एउटा भूत जगाएका छन् यिनीहरूले त्यो मृत विधेयकलाई मरिसकेकोलाई जिउँदै भनेर लिएर राष्ट्रपति कहाँ पुर्याएर फेरि पास गराए तर यो भूत अब विनाश हुनेछ हामी एकताबद्ध हिसाबले सबै ठाउँमा जिल्ला जिल्लामा समेत यसका विरुद्ध हो नागरिकता पाउनु पर्ने दिनपर्ने मान्छेहरू छन् यो विधेयकले किन वैदेशिक रोजगारीमा विदेश गएर विदेशीबाट बलात्कृत भएर नेपाल आएर बच्चा जन्माउन बाध्य भएकी चेलीलाई नागरिकता दिन्न भन्छ र यो पास किन हुन्छ अहिले तपाईँले सिराहा सप्तरी यतातिर धनुषातर्फ झापा मुरङमा पुगेर बिजुलीका पोलहरूमा हेर्नुभयो भने त्यहाँ उर्दू भाषा र हिन्दी भाषामा विज्ञापनहरू लेखिएका छन् यहाँ सस्तो सरल सुलभ तरिकाले सुत्केरी गराइन्छ भनेर त्यो नेपालीका लागि लेखिएको होइन हस्पिटलमा यता आएर बच्चा जन्माइन्छ बच्चा जन्मिएपछि हस्पिटलले बच्चा जन्मिएको प्रमाण दिन्छ बच्चा जन्मिएको प्रमाण हुने बित्तिकै नागरिकता प्राप्त गर्छ दैनिक रूपमा अहिले नेपालमा गर्भवती यो गराउनका लागि हस्पिटलमा प्याकम प्याक हुने गरेको छ मैले यस पूर्व सामाजिक सञ्जालमा ती विज्ञापनहरूको भिडियो समेत सार्वजनिक गरेको थिएँ सस्तो सरल सुलभ रूपले सुत्केरी गराउने विज्ञापन विदेशी भाषा जन्मिने बित्तिकै प्रमाण दिन्छ हस्पिटलले त्यही प्रमाण भइसकेपछि नागरिकता कुरकुरु प्राप्त हुन्छ यति कुरा बुझ्न नसक्ने साँच्चै नेपालका मधेसका तराईका चेलीबेटीहरूले इन्डियनहरूको अत्याचार खपेर बलात्कार सहेर नेपालको सिमाना बचाएर बसिरहनु भएको छ साँच्चै रैथाने चेलीबेटीहरू अन्यायमा हुनुहुन्छ तर मिर्जा दिलसाद बेगको हत्या भएपछि गोजीबाट झिकिएको नागरिकता उहाँले प्राप्त गरेको 2 वर्षपछि मात्रै नेपालको सांसद भइसक्नु भएको यस्ता कयौँ उदाहरणहरू छन् तर प्राप्त गर्नका लागि विद्यमान कानुन कहाँ बाधक छ नागरिकता प्राप्त गर्नका लागि सबै प्रक्रिया पुरा भएन भने कानुन बमोजिम नेपालमा जन्मिएको मान्छेले वंशजको आधारमा भएका बाबुआमाका सन्तानले नागरिकता प्राप्त गर्न नसकेको स्थिति हो भने तिम्रो विधेयक चाहिँदैन हामीसँग यहाँ रामकृष्ण दाई हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारीजी हुनुहुन्छ हामी दिलाउँछौँ नागरिकता ज जसलाई त्यो अप्ठ्यारो परेको छ सबै कागजपत्र पुगेर पनि नागरिकता प्राप्त भएको छैन त्यो केही अपवादी खालका उदाहरणहरू घटनाहरू हुन सक्छ नागरिकता प्राप्त गर्नुपर्छ प्राप्त गर्न पर्नेहरूले त्यसमा सहयोगी हामी बन्छौँ गरि पनि रहेका छौँ नागरिकता प्राप्त गर्नै पर्नेले प्राप्त गर्न नसकेको अवस्था सिधै सिधै नेपालमा मान्छे जन्माएर नागरिकता अर्को जेनेरेसन पनि पर्दैन 15 वर्ष पर्खिनै पर्दैन स्थिति यस्तो छ यसो भएकोले हामी यसका लागि जुनसुकै प्रकारको पनि प्रतिरोधमा उत्रिन तयार छौँ आह्वान गर्छौँ तयारी गर्छौँ किनकि देशलाई माया नगर्नेले कसैलाई माया गर्दैन वरम न राज्यम न कुराज राज्यम युवाहरूले पनि बुझ्न जरुरी छ तपाईँको प्रेमीले त्यसलाई माया गर्दैन भने त्यसलाई आजै तपाईँ ब्रेकअप दिनुहोस् तपाईँको प्रेमिकाले त्यसलाई माया गर्दैन भने त्यसलाई आजै छोडिदिनुहोस् त्यसले तपाईँलाई पनि माया गर्नेवाला छैन यो निश्चित हो देशभरिका युवाहरूलाई आह्वान गर्छौँ हामी आह्वान गर्छौँ यो आन्दोलनको अभियानको तर्फबाट